MBDS Nepal presents Tabge tuje shege risu dongshenge medo doge bongjong basage lombo tabu jibi go shege gyabo kela chasalo. नमस्कार टस्टेले सबैजनालाई आज फेरि म यहाँ उपस्थित भएको छु नयाँ भिडियो लिएर। पक्कै पनि तपाईहरुले अघिल्ला भिडियोहरू हेरिसक्नु भएको होला भन्ने आशा गर्दै आजको नयाँ विषयप्रति जान चाहन्छु। पक्कै पनि तपाईहरुले यो विषयलाई मन पराउनु हुनेछ भन्ने आशा गर्दछु। आजको विषय छ छुट्टै प्रकारको विषय। आज चाहिँ म तपाईहरुलाई हामीले धर्म गर्नको लागि सुरुमा श्रद्धा चाहिन्छ। त्यो श्रद्धा के हो त? त्यो श्रद्धा कसरी उत्पन्न गर्ने र उत्पन्न भएको श्रद्धालाई कसरी बढाउने, कसरी वृद्धि गर्ने भन्ने बारे म आज तपाईहरुलाई के कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। वास्तवमा हामीलाई धर्म गर्नको लागि सुरुमा श्रद्धा चाहिन्छ। त त्यो श्रद्धा कसरी उत्पन्न गर्ने त? त्यसपछि भएको श्रद्धालाई कसरी बढाउने त भन्ने बारे म केही कुराहरू राख्न चाहन्छु। हामीलाई कुनै पनि दैनिक जीवनमा कुनै पनि काम गर्नको लागि, काममा सफलता पाउनको लागि हामीले विश्वास चाहिन्छ। एक अर्कामा चाहिँ विश्वास चाहिन्छ। विश्वास भएन भने काम पूरा हुन सक्दैन र अन्तिमको जुन सफलता छ त्यो पनि मिल्न गाह्रो पर्दछ। त्यसो भएको हुनाले सामान्य जीवनमा पनि हामीलाई विश्वासको अति नै आवश्यक पर्दछ। धर्ममा त त्यो भन्दा पनि झनै हामीलाई एक प्रकारको श्रद्धा अति आवश्यक पर्दछ। कतिपय व्यक्तिहरू छन् कुनै धर्ममा लाग्ने गर्दछन्, कति व्यक्तिहरू नास्तिक पनि छन्, भगवान मान्दैनन्। कति व्यक्तिहरू यस्ता पनि छन् जुन श्रद्धा बिना नै धर्ममा प्रवेश गरेका हुन्छन्। कुनै व्यक्तिहरू लोभ लालचमा कसैले गरेको देखेर भनेको भरमा कसैको करकापा कसैको लयमा लागेर चाहिँ धर्ममा प्रवेश गर्दछन्। बिना श्रद्धाको बिना विश्वासको चाहिँ धर्ममा प्रवेश गर्यो भने त्यो टिकाउ रहँदैन, श्रद्धा उत्पन्न हुँदैन, श्रद्धाको विकास हुँदैन। त्यसको लागि सुरुमा हामीले कुनै मार्ग अपनाउनको लागि धर्म श्रवण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्छ। हामीले आर्जन गरेको जति पनि ज्ञानहरू छ त्यसमा हामीले परीक्षण गर्नुपर्छ, त्यसलाई जाँचबुझ गर्नुपर्छ। ठिक छ कि छैन, सही छ कि छैन भनेर चाहिँ हामीले त्यसलाई छानबिन गर्ने, त्यसलाई चाहिँ परीक्षण गर्नुपर्दछ। भगवान बुद्ध आफैले बताउनु भएको थियो, जति पनि भनेका उपदेशहरू छन् त्यसलाई सहजै ग्रहण नगर्नु, त्यसलाई परीक्षण गर्नु। मैले भनेका धर्मका उपदेशहरू जति पनि छन् त्यसलाई परीक्षण गर्नु। परीक्षण गरिसकेपछि मात्र सही लागेमा लिनु आवश्यक छैन, त्यसले बताउनु भएको थियो। त्यस कारणले गर्दा हामीले श्रद्धा उत्पन्न गर्न लागि सुरुमा साँच्चीकै श्रद्धा उत्पन्न गर्नको लागि सुरुमा हामीलाई अध्ययनको आवश्यकता पर्दछ। श्रवणको, धर्म सुन्ने, बुझ्ने यी कुराहरूको चाहिँ अति आवश्यक पर्दछ। कुनै व्यक्तिले चाहिँ ध्यान गर्नु पर्दैन, अध्ययन गर्नु पर्दैन, श्रवण गर्नु पर्दैन, स्वयं श्रद्धा उत्पन्न भएको पनि धेरै छन्। त्यस्ता व्यक्तिहरू धेरै छन्। कस्ता व्यक्तिहरू हुन् भन्दाखेरि चाहिँ पूर्व जन्ममा गरेको कर्मको जुन छाप छ, छापको चाहिँ प्रभावले यो जन्ममा चाहिँ उसभित्र चाहिँ श्रद्धा प्रकट हुन्छ। त्यस्ताहरू पनि धेरै छन्। अब हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ पहिला हामीले
धर्म सुन्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। ज्ञान सही छ कि छैन, राम्रो छ कि छैन भनेर कुराहरू चाहिँ परीक्षण गर्नुपर्छ। त्यसले जाँचबुझ गर्नुपर्छ। जाँचबुझ गरिसकेपछि हाम्रो मनमा चाहिँ के हुँदैन भनेर चाहिँ दुविधा आउँदैन। दुविधा नआएपछि हामीमा अन्धविश्वास पनि आउँदैन। अन्धविश्वासहरू हटेर जान्छ। त्यसो भएको हुनाले हामीले कुनै मान्छेको करकापमा नपरेर, कुनै मान्छेको चाहिँ लैलामा नलागेर, कुनै मान्छेको चाहिँ सुनेको भरमा अथवा भनेको भरमा लोभ लालचमा नलागेर चाहिँ हामीले आफ्नो धर्म चाहिँ गर्नको लागि सुरु हामीलाई अध्ययनको आवश्यक पर्दछ। यदि यी यस्ता कुरा गर्यो भने हामीमा श्रद्धा र रुचि बढ्दै जान्छ। यदि श्रद्धा र रुचि छैन भने धर्ममा लागेको कुनै फाइदा हुँदैन, त्यो टिकाउ पनि रहँदैन। त्यसो भएको हुनाले हामीमा श्रद्धा उत्पन्न गर्नुपर्छ। त्यो श्रद्धा चाहिँ उदाहरण दिनुपर्दाखेरि चाहिँ हाम्रो शरीरमा धेरै भागहरू छन्। त्यसमध्येमा टाउकोको भाग जस्तो हुन्छ। त्यो टाउकोको भागमा चाहिँ आँखा, नाक, मुख, जिब्रो, दिमाग सबै टाउको जुन अनुहार जुन टाउको छ यसमा रहेको छ। यदि टाउको नै छैन भने हाम्रो शरीरको अस्तित्व रहँदैन, कुनै पनि काम लाग्दैन। यो उदाहरणबाट के बुझ्छौँ भन्दाखेरि हामीलाई बोल्नु छ भने, सुन्नु छ भने, देख्नु छ भने अनि कुनै स्वाद लिनु छ भने टाउको चाहिन्छ। टाउको भएन भने नाक, कान, मुख रहँदैन। त्यस्तै नै हामीलाई धर्म गर्नु छ, साँच्चै धर्ममा लाग्नु छ भने सुरुमा हामीलाई श्रद्धाको आवश्यक पर्दछ। त्यस्तै गरेर चाहिँ अब अर्को कुरा उदाहरणबाट प्रस्तुत गर्नुपर्दाखेरि के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ जस्तै हरियो बिउ चाहिँ डढेको छ भने त्यो बिउबाट चाहिँ टुसा उम्रिँदैन र पछि बिरुवाहरू उम्रिँदैन। डढेको छैन भने त्यो बिउबाट चाहिँ टुसा उम्रिन्छ र पछि बिरुवाहरू उम्रिन्छ। त्यस्तै नै हामीमा श्रद्धा छ भने हामीले धर्म गर्न सक्छौँ, साँच्चीकै धर्म गर्न सक्छौँ, साँच्चीकै हामीले पुण्य कमाउन सक्छौँ। यदि हाम्रो भित्र श्रद्धा छैन भने धर्म गरे पनि त्यसबाट पुण्य कमाउन सक्दैनौँ। हामीले के बुझ्नु पर्दछ भन्दाखेरि धर्म गर्नको लागि सुरुमा हामी भित्रै हृदयबाट नै श्रद्धाको आवश्यकता पर्दछ। अनि मात्र हामीले पुण्य कमाउन सक्छौँ र सही मार्गमा जान सक्छौँ। त्यसको लागि हामीले अघि नै भने जस्तै नै हामीले श्रवण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, जाँचबुझ गर्नुपर्छ। अनि त्यसबाट हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ अन्धविश्वास चाहिँ हटेर हामीमा सही विश्वासको चाहिँ पैदा हुन्छ, प्रकट हुन्छ। यहाँ म तपाईहरूलाई चाहिँ केही सूत्रहरू बताउँछु जुन कि तपाईँ हामी सबैलाई फाइदा हुनेछ। हाम्रो भित्रमा चाहिँ श्रद्धा कसरी उत्पन्न गर्ने र त्यो श्रद्धा चाहिँ भएको श्रद्धा चाहिँ कसरी फैलाउने, कसरी वृद्धि गर्ने, कसरी बढाउने त? आजकलको जमानामा चाहिँ कतिपय व्यक्तिहरूमा चाहिँ भगवानप्रति, आध्यात्मिक मार्गप्रति चाहिँ त्यति विश्वास नभएको भान हुन्छ। कति व्यक्तिहरू चाहिँ नास्तिक पनि छन्। त यदि अहिले मैले भन्न गइरहेको यदि यी केही सूत्रहरू जुन भनाइहरू छन् यसले चाहिँ फलो गर्न सक्यो भने, त्यसले चाहिँ अनुसरण गर्न सक्यो भने पक्कै पनि नभएको श्रद्धा पनि उत्पन्न भएर जानेछ। नास्तिक व्यक्तिहरू पनि पक्कै पनि श्रद्धाका साथ मार्गमा लाग्न सक्छन् भन्ने म विश्वासका साथ केही कुराहरू यहाँ सेयर गर्न चाहन्छु। त हामीले श्रद्धा उत्पन्न गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि पहिलो नम्बरमा छ हामीले कुनै कुरालाई चाहिँ मान्छेले भनेको भरमा, सुनेको भरमा, लैलामा लागेर अथवा कसैको चाहिँ लोभ लालच देखाएको भरमा चाहिँ नलागेर हामीले रुचिको साथ के गर्नुपर्छ भन्दाखेरि चाहिँ बुद्धका शिक्षाहरू भनौँ, धर्मका शिक्षा ज्ञानहरूलाई चाहिँ श्रवण गर्नुपर्छ। सकेसम्म हामीले सुन्नुपर्छ,
पढ्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, आफूले लिएको ज्ञानहरू सही छ कि छैन भनेर चाहिँ परीक्षण गर्नुपर्छ, त्यसलाई जाँचबुझ गर्नुपर्छ। त्यसबाट हामीले कुन ठिक कुन बेठिक त्यतिखेर छुट्याउन सक्छौँ। त्यसो भएको हुनाले पहिलो नम्बरमा छ कसैको कर्कपमा नलागेर, कसैले भनेको भरमा नलागेर चाहिँ हामीले अध्ययन गर्नु पर्यो, श्रवण गर्नु पर्यो, सुन्नु पर्यो, धर्मलाई पढ्नु पर्यो, त्यसलाई जाँचबुझ गर्नु पर्यो, परीक्षण गर्नु पर्यो। दोस्रो नम्बरमा छ हामीले बुद्ध, धर्म, सङ्घ, गुरु उहाँहरूको चाहिँ काय, वाग, चित्त यी तीनवटा गुणहरूको चाहिँ सद्गुणहरूको चाहिँ हामीले मनन गर्नुपर्छ, हामीले सम्झिनु पर्दछ। एकचोटि होइन, दुईचोटि होइन, जहिले पनि हामीले चाहिँ बुद्धको चाहिँ सद्गुणहरू, गुरुको चाहिँ सद्गुणहरू, धर्मको चाहिँ सद्गुणहरू, सङ्घको चाहिँ सद्गुणहरू त्यो हामीले चाहिँ स्मरण गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यसको साथसाथै चाहिँ हामीले बुद्ध, धर्म, सङ्घ, आफ्नो गुरुको चाहिँ कृपाहरू सम्झिनु पर्दछ। एकचोटि कृपा सम्झेर हुँदैन, यसलाई चाहिँ जहिले पनि हामीले नछुटाइकन कृपाहरू सम्झिनुपर्छ। अब तेस्रो नम्बर छ हामीले श्रद्धा गर्यो भने, श्रद्धा गरे बाबत हामीले के फाइदा हुन्छ त? त्यसबाट के लाभ हुन्छ त? यी कुराहरू हामीले सम्झिनु पर्दछ। श्रद्धा गर्यो भने हामीले के फाइदा हुन्छ, हामीले के फाइदा लिन सक्छौँ, यसबाट के फाइदा हुन्छ, के लाभ हुन्छ, यी कुराहरू सम्झिनु पर्दछ। अब क्षणिकको लाभहरू, क्षणिकको फाइदाहरू हामीले सम्झिनु पर्दछ। अब बुद्ध, धर्मसँग गुरुको शरणमा गयो भने क्षणिकको फाइदाहरू त धेरै छँदैछ। त्यसमा पनि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ लङ लास्टिङ अन्तिमको फलहरू हामीले पाउने गर्दछौँ। यी कुराहरूलाई हामीले सम्झिनु पर्दछ। अब त्यसपछि चौथो नम्बरमा छ श्रद्धा चाहिँ कुनै पनि धर्म, अब भनौँ बौद्ध धर्म अनुसार भन्नुपर्दाखेरि चाहिँ बुद्ध, धर्म, सङ्घ शरणमा जानुभन्दा अगाडि नहुने विषय हो। शरणमा जानको लागि तीनवटा विषयको आवश्यकता पर्दछ। त्यसमध्येमा श्रद्धा पहिलो नम्बरमा आउने गर्दछ। यो श्रद्धा भयो भने मात्र साँच्चीकै हामी शरणमा जान सक्छौँ। त त्यो श्रद्धा उत्पन्न गर्नको लागि हामीले सुरुमा के आवश्यकता पर्दछ भन्दाखेरि चाहिँ बौद्ध महायान धर्म अनुसार 4 चित्त निवृत्ति जुन यो विषय छ त्यो अति आवश्यक पर्दछ। यदि हामीले 4 चित्त निवृत्तिको बारेमा चाहिँ राम्रो बुझ्न सक्यौँ भने आपसे आप हामीमा चाहिँ श्रद्धा र रुचि बढ्दै जान्छ। यो कुरालाई बुझ्नु पर्दछ। अब यो 4 चित्त निवृत्ति चाहिँ के हुन् त? जस्तै मानव चोल चाहिँ दुर्लभ भएको कुरा, अनित्यको भावना, मृत्यु र अनित्यको भावना, सांसारिक दोष, कर्मफलको चाहिँ विषयहरू। यी 4वटा कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्न सक्यौँ भने हाम्रो मनमा चाहिँ, यदि हाम्रो मनमा चाहिँ श्रद्धा नभए पनि त्यो श्रद्धा चाहिँ उत्पन्न हुन्छ र भएको श्रद्धा चाहिँ बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ, फैलिँदै जान्छ। यसरी चाहिँ हामीले के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ श्रद्धा बढ्नको लागि अथवा श्रद्धा पैदा गर्नको लागि र श्रद्धा बढाउनको लागि मैले यो 4वटा कुराहरू चाहिँ यहाँ तपाईँहरूले प्रस्तुत गरेँ। यदि यी 4वटा कुरालाई चाहिँ फलो गर्न सक्यौँ भने, अनुसरण गर्न सक्यौँ भने हाम्रो भित्री मनमा चाहिँ यदि हामी साँच्चैकै श्रवण गर्यो भने चाहिँ पक्कै पनि हामीले सही मार्गमा जान सक्छौँ। अब यो 4 चित्त निवृत्तिको बारेमा
म तपाईहरुलाई चाहिँ पछि अर्को भिडियोमा बताउने छु। आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यो श्रद्धा कसरी उत्पन्न गर्ने र अनि भएको श्रद्धालाई चाहिँ कसरी बढाउने यो कुरालाई चाहिँ मैले तपाईहरुलाई प्रस्तुत गरे। पक्कै पनि तपाईहरुले यसलाई मनन गर्नुहुनेछ भन्ने आशा गर्दै आजको विषय चाहिँ यही टुङ्गाउन चाहन्छु। हस्त लसो थुचिचे।